दोलखाको बैतेश्वर गाउँपालिकामा बुथ कब्जाको प्रयास, रातिदेखि नै झडप, 2 राउन्ड हवाई फायर। बाजुरामा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच भीषण झडप, हेटौडामा शङ्कास्पद वस्तु फेला, सेनाद्वारा डिस्पोज। माधव कुमार नेपालको निर्वाचन आयोगलाई चेतावनी, यो पाराले चल्नेवाला छैन। बाराको देवताल गाउँपालिका 7 मा भीषण झडप, मतदान भयो स्थगित। गोप्य राखेनन् डाक्टर बाबुराम भट्टराईले आफ्नो मत। भरतपुर महानगरपालिकाका मेयरका उम्मेद्वार रेणु दाहाल र विजय सुवेदीले गरे मतदान गर्दै 77 वर्षीय वृद्धले भनिन् भोट माग्ने बेला नमस्कार गर्छन्, जिते चिन्दैनन्। काठमाडौँको मेयरकी उम्मेद्वार समीक्षा बास्कोटाद्वारा मतदान। बझाङमा 2 ठाउँमा शङ्कास्पद वस्तु भेटियो, बम भएको आशंका। अर्काको नाममा मतदान गरेको पाइए तत्काल 25,000 जरिमाना हुने। मतदान स्थलबाटै भोट माग्दै दलका नेता तथा कार्यकर्ताहरूले उल्लङ्घन गर्दै निर्वाचन आयोगको आचार संहिता। र निर्वाचनकै दिन विभिन्न स्थानहरूमा भीषण झडप, कतै गोली चल्यो, कतै बम भेटियो त कतै नेताहरूमाथि हमला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, दोलखाको बैतेश्वर गाउँपालिकाको वडा नम्बर 1 र 2 मा मतदान स्थगित भएको छ। मतदान केन्द्रमा 2 पक्षले बुथ कब्जा गर्न खोजेपछि मतदान स्थगित गर्नु परेको हो। दोलखा बैतेश्वर गाउँपालिका 1 र 2 का मतदान स्थलमा काङ्ग्रेस र एमाले 2 पक्षले बुथ कब्जा गर्न खोजेको बताइएको छ। त्यसपछि तनाव उत्पन्न भएको हो। प्रहरीले वडा नम्बर 2 मा हवाई फायर समेत गरेको छ। उक्त बुथमा यस अघिको निर्वाचनमा पनि कब्जा भएको थियो। पत्रकार लालकुमार मुक्तानका अनुसार करिब 400 मत खसिसकेपछि वडा नम्बर 1 मा विवाद भएको थियो। त्यसपछि अहिले मतदान प्रक्रिया स्थगित भएको छ। सहमतिको प्रयास जारी रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच उता बाजुरामा नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच भीषण झडप भएको छ। बुढीगङ्गा 2 स्थित मतदान स्थलमा उनीहरूबीच झडप भएको हो। झडपमा मानवीय क्षति भने केही नभएको जानकारी प्राप्त भएको छ। अहिले विवाद समाधान भएर मतदान प्रक्रिया सुरु भएको बाजुरा प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भने बाराको देवताल गाउँपालिका वडा नम्बर 7 मा पनि मतदानका क्रममा झडप भएपछि यति बेला मतदान स्थगित भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कार्यकर्ता बीच झडप भएको हो। बिहान मतदानका क्रममा लोसपाबाट वडा अध्यक्षका उम्मेद्वार विकास सिंहले मतदान गर्न पुगेका एकजना ज्येष्ठ नागरिकको मतपत्र खोसेपछि विवाद भएको काङ्ग्रेसका कार्यकर्ताले दावी गरेका छन्। विवाद बढ्दै गएपछि झडप भएको प्रहरीले जानकारी दिएको छ। झडपमा दुवै तर्फका केही कार्यकर्ता घाइते भएका छन्। अहिले त्यहाँ मतदान स्थगित भएको बारा प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, कतै बम त कतै दर्शकबिन यति बेला भीषण झडप भएका छन् त नेताहरूका घरमा समेत दर्शकबिन भीषण आक्रमण भएको छ। दर्शकबिन, यसैबीच यता बझाङको जय पृथ्वी नगरपालिका 1 स्थित नारायणी मावि पीवी कैलाश मतदान केन्द्रमा शङ्कास्पद वस्तु फेला परेको छ। प्रेसर कुकर बम जस्तो देखिने उक्त शङ्कास्पद वस्तु डिस्पोज गर्न वीरभद्रजङ गुल्म पान कोटबाट नेपाली सेनाको टोली परिचालन गरिएको बझाङ प्रहरीले जानकारी दिएको छ। यस्तै जिल्लाकै बङ्गुल नगरपालिका 8 पिल्जीको महादेव मावि 8 पाली मतदाता केन्द्रमा जाने बाटोमा रङको बट्टा जस्तो शङ्कास्पद वस्तु भेटिएको छ। उक्त शङ्कास्पद वस्तु निष्क्रिय पार्न सेनाको टोली पठाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, दोलखाका 3 मतदान केन्द्र तनावग्रस्त भएपछि प्रहरीले गोली चलाएको छ। दोलखाको बैतेश्वर गाउँपालिका 3 मतदान केन्द्रमा तनाव सुरु भएको छ। नेपाली काङ्ग्रेस निकटका स्थानीयले अन्य दल निकटका मतदातालाई मतदान स्थलमा जान बाटो अवरोध गरेपछि विवाद सुरु भएको हो। बैतेश्वरको गौरी मुदी पुलीकाठ र मझुवामा मतदान केन्द्रमा विवाद हुँदा मतदानको कार्य समेत प्रभावित भएको छ। स्थिति नियन्त्रणका लागि प्रहरीले हवाई फायर समेत गरेको
बताइएको छ। स्थिति नियन्त्रणमा लिनको लागि प्रहरीले हवाई फायर गरेको हो। दर्शकबिन यसैबीच यता बाँकेको कोहलपुर नगरपालिकाको कैसिलन्यास नगरमा नेकपा माओवादी केन्द्र निकट युङ कम्युनिस्ट लिग वैसेलका एक नेतामाथि खुकुरी प्रहार भएको छ। कोहलपुर नगरपालिकामा दर्शकबिन यति बेला नेतामाथि खुकुरी प्रहार भएपछि अस्तव्यस्त भएको छ। कोहलपुर नगरपालिका एक कौशल्या नगरमा धारिलो हतियार खुकुरी प्रहार हुँदा वैसेल नेता राजु सिंह घाइते भएका हुन्। घाइते सिंहको नेपालगञ्ज मेडिकल कलेज स्वेच्छा अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। घटनामा संलग्न केही व्यक्तिलाई इलाका प्रहरी कार्यालय कोहलपुरले नियन्त्रणमा लिएको कोहलपुरका प्रहरी नायब उपरीक्षक एन बहादुर मल्लले जानकारी दिएका छन्। घटनामा संलग्न अन्यको पनि खोजी भइरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचनको मतदान भइरहेको छ। 753 स्थानीय तहमा बिहानैदेखि मतदाता लाइनमा बसेर मतदान गरिरहेका छन्। पूर्व प्रधानमन्त्री शीर्ष नेता तथा संवैधानिक निकायका प्रमुखहरूले पनि आफ्नो मतदाता नामावली भएको ठाउँमा मतदान गरिरहेका छन्। यही पाराले चल्नेवाला छैन भन्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटको रामजानकी मन्दिरको मतदान केन्द्रमा मत खसालेका छन्। मतदानपछि उनले निर्वाचन आयोग पैसा र भोज भतेर रोक्न असफल भएको टिप्पणी गरेका छन्। सबै ठाउँमा पैसाको बिगबिगी र भोज भतेरको लर्को पैसा र भोज भतेर रोक्नका लागि निर्वाचन आयोग असफल भएको बताएका छन्। यही पाराले चल्नेवाला छैन। उनीहरूले आफूलाई कसरी प्रभावकारी बन्ने हो र त्यसका निमित्त प्रहरी प्रशासनको भूमिका महत्त्वपूर्ण रहेको माधव कुमार नेपालले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि भरतपुर महानगरपालिका 14 स्थित नेपाल पुलिस स्कुल शान्तिपुरबाट मतदान गरेका छन्। उनले मतदाताहरूलाई आत्मविश्वासका साथ मतदानमा सहभागी हुन आग्रह गरेका छन्। उनले जित हार स्वाभाविक भएको बताएका छन्। जित्ने र हार्ने कुरा निर्वाचन प्रक्रिया स्वाभाविक भएको मान्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय तहको निर्वाचन अन्तर्गत तनहुको व्यास नगरपालिका 2 सत्यवती माध्यमिक विद्यालय केन्द्रबाट मतदान गरेका छन्। मतदानपछि उनले संघीयताबाटै देशको विकास सम्भव भएको बताएका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो मतपत्रको तस्बिर समेत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। गोरखा पालुङटार नगरपालिका 1 अन्नपूर्ण मावि मतदान केन्द्रबाट मतदान गरेका उनले आफूले कुन पार्टीलाई मत दिएको छ भन्ने देखिने तस्बिर फेसबुकमा पोस्ट गरेका छन्। पालुङटार नगरपालिकामा जसपाले नेकपा एमालेसँग तालमेल गरेको छ। भट्टराईको मतपत्रमा मेयर पदमा जसपाको चुनाव चिन्हमा मतदान गरेको देखिन्छ भने उपमेयरमा कसलाई मत दिए भन्ने देखिँदैन। वडा अध्यक्ष र वडा सदस्यमा पनि उनले जसपाको चुनाव चिन्हमा मतदान गरेका छन्। निर्वाचन आयोगले मतदान केन्द्रमा मोबाइल लैजान निषेध गरेको छ। तर डाक्टर बाबुराम भट्टराईले भने मतपत्रमा स्वास्तिक छाप लगाएको फोटो समेत सार्वजनिक गरेपछि उनको चर्को आलोचना भएको छ। भरतपुर महानगरपालिका मेयरका उम्मेद्वार रेणु दाहाल र विजय सुवेदीले समेत दर्शकबिन यति बेला मतदान गरेका छन्। यति बेला चितवन सबै देशको ध्यान चितवनमा गइरहेको छ। दर्शकबिन यति बेला भरतपुर महानगरपालिकाका मेयर उम्मेद्वार रेणु दाहाल र विजय सुवेदीले समेत मतदान गरेका छन्। देशैभरि चुनावी चर्चा पाएको भरतपुर महानगरपालिकाका मेयरका उम्मेद्वार रेणु दाहाल र विजय सुवेदीले मतदान गरेका हुन्। सूर्य चिन्ह लिएर मेयरका उम्मेद्वार बनेका सुवेदीले भरतपुर 12 स्थित मोहन माविबाट मतदान गरेका छन्। यस्तै हैसिया हथौडा चुनाव लिएर भरतपुर महानगरपालिकाको मेयरमा उठेकी रेणु दाहालले भरतपुर 14 स्थित कान्तिपुर पुलिस स्कुलबाट मतदान गरेकी हुन्। दर्शकबिन सबैभन्दा चासोको विषय यति बेला भरतपुर महानगरपालिका बनिरहेको छ। दर्शकबिन देशका विभिन्न स्थानहरूमा यति बेला कतै खुकुरी प्रहार कतै गोली हानाहान दर्शकबिन कतै त भीषण झडप भइरहेको छ। यस्तो अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकबिन मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। मतदान केन्द्रमा ढुङ्गा प्रहारपछि दोलखामा 9 राउन्ड हवाई फायर समेत गरिएको छ। यता बाजुरामा एमाले र कार्यकर्ता बीच झडप भएको छ। दर्शकबिन दोलखाको बैतेश्वर गाउँपालिकामा बुथ कब्जाको प्रयास भएदेखि रातिदेखि नै भीषण झडप भइरहेको छ। यता
हटौडामा शङ्कास्पद वस्तु फेला परेको छ। बोम भएको दर्शकबिन यति बेला आकलन गरिएको छ भने बाराको देवताल गाउँपालिका 7मा झडप हुँदा मतदान स्थगित भएको छ। दर्शकबिन भरतपुर महानगरपालिकामा यति बेला सबै नेपालीहरूले चासोको साथ हेरिरहेका छन्।